सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आजको युट्युब क्लासमा म हार्दिक स्वागत गर्दछु। आजको क्लासमा हामीहरूले क्लास 8, 9 र 10 मा अत्यन्तै महत्त्वपूर्ण टपिक सर्ट्सको बारेमा छलफल गर्नेछौँ। SURDS सर्ट्स, सर्ट्सका रुलहरू र यसका इक्जाम्पलहरू हामीले आज छलफल गर्नेछौँ। सर्ट्स टपिक सुरु गर्नुभन्दा अगाडि हामीले कस्ता नम्बरहरू देख्दै आएका छौँ त्यसको बारेमा हामी छलफल गरौँ। जस्तै हामीले 2, 3, 4, 5, 6 हैन यस्ता नम्बरहरू देख्दै आएका छौँ, लेख्दै आएका छौँ। यिनी के नम्बर हुन् त यिनीहरूलाई हामी रासनल नम्बर्स भनिन्छ। रासनल नम्बर भनेको रुट नभएको नम्बर हैन, नो रुट, कुनै रुट साइन नभएको नम्बरहरूलाई रासनल नम्बर भनिन्छ। त्यस्तै गरी अब यी नम्बरहरूमा हैन, जस्तै 2 मा अब रुट साइन राख्यो भने, त्यस्तै गरी 3 मा रुट साइन राख्यो भने, 5 मा रुट साइन राख्यो भने, 6 मा रुट साइन राख्यो भने, यस्तै गरी नम्बरहरूमा रुट साइन राख्यो भने अब बन्ने नम्बरहरूलाई के नम्बर भनिन्छ विद्यार्थी भाइ बहिनीहरू? यस्ता नम्बरहरूलाई इरासनल नम्बर भनिन्छ। इरासनल नम्बर भनिन्छ। इरासनल नम्बर भन्नाले रुट भएका नम्बरहरू हैन, रुट भएका नम्बरहरू सम्झौँ अहिलेको लागि हैन। रुट भएका नम्बरहरूलाई इरासनल नम्बर भनिन्छ। मैले 4 मा रुट लगाएँ भने यो रासनल होला कि इरासनल होला? ल भन्नुहोस् त। पक्कै पनि 4 भनेको 2 × 2 हो। 2 × 2 भइसकेपछि एउटा 2 आउँछ। अब यो के भयो त? यो रासनल नम्बर भयो हैन। रुट हट्यो नि त हैन, रुट भएन। रुट नभएको नम्बरलाई रासनल नम्बर भनिन्छ। यदि सिम्प्लिफाई गर्दा रुट हैन, रुट हट्दैन भनेपछि तिनी नम्बरहरूलाई के भनिन्छ? इरासनल नम्बर भनिन्छ। अब इरासनल नम्बरहरूलाई के भनिन्छ त? सर्ट भनिन्छ हैन। अब सबै इरासनल नम्बरहरूलाई सर्ट भनिँदैन। कस्ता इरासनल नम्बरहरूलाई सर्ट भनिन्छ त हैन? जस्तै कुनै पनि नेचुरल नम्बरहरू, जस्तै 2 हैन, 2 मा रुट छ भने यो के भयो त? सर्ट भयो। त्यस्तै गरी 3 मा रुट छ भने यो सर्ट भयो हैन। त्यस्तै गरी हैन 5 मा रुट छ भने यो सर्ट भयो। यस्ता खालका इरासनल नम्बरहरूलाई के भनिन्छ? सर्ट भनिन्छ। तर 2 + √3 हैन, 2 + √3 पनि के हो त? सर्ट हो हैन। तर यसमा अर्को रुट लगायौँ भने यो सर्ट हुँदैन हैन, सर्ट हुँदैन। तर यो इरासनल नम्बर चाहिँ नि हुन्छ हैन। इरासनल नम्बर र रासनल नम्बरमा यस्तो फरक हुन्छ। अब डिफिनेसनहरू हैन, डिफिनेसन सर्टको डिफिनेसन के हुन्छ त भन्दाखेरि एन इरासनल नम्बर हैन, एन इरासनल नम्बर यस्तो खालको इरासनल नम्बर हैन which is the root of a rational number हैन। रासनल नम्बरमा के भयो त? रुट भयो भने त्यसलाई सर्ट भनिन्छ। अब रासनल नम्बरमा यदि रुट भयो, जस्तै सर्ट भनेको के हो त भन्दाखेरि सर्ट इज इक्वल टु अन्डर रुट अफ रासनल नम्बर हैन। यस्तो नम्बरहरूलाई रासनल नम्बर, रुटभित्र भएको रासनल नम्बर यदि छ भने यस्तो नम्बरहरूलाई सर्ट भनिन्छ। अब सर्ट भन्ने बित्तिकै हामीले बुझ्नुपर्ने हुन्छ एउटा इक्जाम्पल ल्याउँ। जस्तै यो सर्ट भयो हैन, सर्टमा युज हुने सिम्बल भयो हैन। जस्तै यहाँनिर कुनै एउटा नम्बर, जस्तै n लेखौँ अनि यहाँनिर a लेखौँ, a को पावर p लेखौँ हैन। यसरी प्रयोग हुने यो सिम्बललाई के भनिन्छ त? रेडिकल साइन हैन, रेडिकल साइन भनिन्छ हैन। हामीले यसलाई रुट साइन पनि भन्न सक्छौँ हैन, रुट साइन पनि भन्न सकिन्छ। त्यस्तै गरी यहाँनिर प्रयोग भएको हैन, यहाँनिर युज गरेको नम्बरलाई हामी के भन्छौँ त? रेडिक्यान्ड भनिन्छ हैन, रेडिक्यान्ड भनिन्छ हैन। यो चाहिँ के हुन्छ त? रासनल नम्बर हुन्छ हैन, रासनल नम्बर हुन्छ। त्यस्तै गरी यहाँनिर प्रयोग भएको नम्बरलाई हैन, यसलाई के भनिन्छ त? अर्डर अफ द सर्ट भनिन्छ हैन, अर्डर अफ द सर्ट भनिन्छ। यसलाई हामीले कसरी लेख्न पनि सकिन्छ रेडिकल साइन हटाउँदाखेरि भन्दाखेरि a लेख्छौँ अनि p
अनि यो यान छ नि, यान के हुन्छ त 1 अपन यान हुन्छ इजिकल टु ए पी अपन ए को पावर पी अपन यान हुन्छ। यसरी लेख्न सकिन्छ। यसरी लेख्दाखेरि रुट हट्छ। अब हामीले अर्डर अफ द सर्ट, अर्डर अफ द सर्ट भनेको कस्तो हो त हैन, अझै डिटेलमा इक्जाम्पल सहित गरौँ है त। जस्तै अब यहाँनिर 3 छ, यहाँनिर कुनै पनि चिन्ह छैन, कुनै पनि नम्बर छैन भनेपछि यसमा के हुन्छ त 2 हुन्छ। त्यस कारणले यस्तो खालको सर्टको अर्डर कति हुन्छ 2 हुन्छ। त्यस्तै गरी अब यहाँनिर यदि 4 छ भने र भित्र 3 छ भने यस्तो खालको सर्टको अर्डर कति हुन्छ 4 हुन्छ हैन। यहाँनिर भएको नम्बर नै त्यो सर्टको अर्डर हो। अर्डरलाई डिग्री पनि भनिन्छ हैन, डिग्री अफ द सर्ट पनि भनिन्छ। अब हामी अर्डर र डिग्री पछाडि अब हामी लाग्छौँ केतिर भन्दाखेरि टाइप्स अफ सर्ट्स। टाइप्स अफ सर्ट्स, सर्ट्सका प्रकारहरू के हुन् हैन। जस्तै हामीले सर्ट्सका प्रकारहरूमध्ये अब 1 नम्बरमा लाइक एन्ड अनलाइक सर्ट्स हैन, लाइक एन्ड अनलाइक सर्ट्स। अब लाइक एन्ड अनलाइक सर्ट कस्तोलाई भनिन्छ भन्दाखेरि जस्तै यस्तै सर्टहरू हामी देखिरहेको हुन्छ नि हैन। जस्तै यहाँनिर 2 छ हैन, अनि अर्को कमा 5√2 छ हैन। यी दुईटा के हुन् त लाइक सर्ट हुन् हैन, लाइक सर्ट। कसरी भन्दाखेरि रुटभित्रका नम्बरहरू पनि सेम छन्, अर्डर पनि के छ त सेम छ। त्यस्तै गरी 3√5 अनि 2√5 यिनीहरू पनि के हुन् त लाइक सर्ट हुन्। किन भन्दाखेरि रेडिकेन्ड पनि 5 र 5 छ अनि अर्डर पनि 3 र 3 छ, त्यस कारण यिनीहरू लाइक सर्ट हुन्। अब अनलाइक सर्ट कस्तोलाई भनिन्छ त, जस्तै अब यहाँनिर 2 छ अनि त्यसपछि अर्को यहाँनिर 3 छ, यो दुईटाको अर्डर त सेम छ तर के छ त रेडिकेन्ड फरक छ। यस्तो खालको सर्टलाई अनलाइक सर्ट भनिन्छ। त्यस्तै गरी यहाँनिर अब यसको अर्डर 5 हैन, यो √5 छ र अर्को स्क्वायर रुट अफ 5 छ, यिनीहरूको अर्डर हैन, यसको 3 छ यसको 2 छ हैन। अर्डर फरक भएको हुनाले यिनीहरू के हुन् त अनलाइक सर्ट हुन् हैन, अनलाइक सर्ट हुन्। तर रेडिकेन्ड सेम भए पनि अर्डर फरक भएको हुनाले अनलाइक सर्ट हो। अर्डर पनि सेम हुनुपर्छ र रेडिकेन्ड पनि सेम हुनुपर्छ लाइक सर्ट हुनको लागि। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू लाइक सर्ट र अनलाइक सर्ट क्लियर भएको हुनुपर्छ। अब हामी लाग्छौँ प्योर सर्ट एन्ड मिक्स सर्ट 2 नम्बरमा हैन। प्योर सर्ट्स एन्ड मिक्स सर्ट्स हैन, एन्ड मिक्स सर्ट्स। अब हेर्नुहोस्, अब फेरि इक्जाम्पल ल्याउँ। जस्तै मैले यहाँनिर लिएँ √2 हैन, √3 √5 √7 हैन। यिनीहरूमा के हुन्छ त रुट भएका मात्रै छन्, रुट भएका मात्रै सर्टहरू छन्। यस्तो खालको सर्टहरूलाई के भनिन्छ प्योर सर्ट भनिन्छ। अब यसको ठाउँमा हामीले अगाडि कोएफिसिएन्टहरू जस्तै 3√2 भयो हैन, कमा 5√3 भयो अनि 2√5 भयो हैन, त्यस्तै गरी 10√7 भयो हैन। यसमा एटसेट्रा हैन, एटसेट्रा। यसमा के छ त राष्ट्र नम्बर पनि छ अनि सर्ट पनि छ, राष्ट्र नम्बर पनि छ सर्ट पनि छ। राष्ट्र नम्बर र सर्ट के हुन्छ त मल्टिप्लाई भएर बसेको छ, राष्ट्र नम्बर र सर्टको प्रोडक्ट छ। यस्तो खालको सर्टहरूलाई के भनिन्छ मिक्स सर्ट्स भनिन्छ हैन, जसमा राष्ट्र नम्बर र इराष्ट्र नम्बर अथवा राष्ट्र नम्बर र सर्ट मल्टिप्लाई भएर बसेको हुन्छ। प्रोडक्ट अफ राशनल र इराशनल भयो भने यसलाई मिक्स सर्ट भनिन्छ। अब लागौँ हामी 3 नम्बरमा सिम्पल एन्ड कम्पाउन्ड सर्ट्स। सिम्पल एन्ड कम्पाउन्ड सर्ट्स भनेको कस्तोलाई हो त। अब हामी फेरि इक्जाम्पल ल्याउँ। अब सिम्पल भनेपछि हैन, जस्तै अब यहाँनिर जस्तै अब 3√2 हैन, 5√2 हैन, 7√3 हैन, जस्तै अब 2³ भयो। एउटा मात्रै टर्म भयो नि त हैन, एउटा मात्रै टर्म भयो, 1 टर्म भयो, 1 टर्म मात्रै भयो भनेपछि यस्ता खालका सर्टहरूलाई के भनिन्छ
सिम्पल सर्ट भनिन्छ, सिम्पल सर्ट भनिन्छ। अब यसको ठाउँमा जस्तै अब 3√2 प्लस होइन 7√3 होइन 7√3 दुईवटा टर्म भयो नि त होइन। त्यस्तै गरी 5 होइन √5 प्लस √7 त्यस्तै गरी √7 माइनस √3 हेर्नुहोस् त यसमा के भयो त दुईवटा टर्म भए होइन। यसमा पनि दुईवटा टर्म भयो, प्लस अथवा माइनसले टर्म्सहरूलाई छुट्याउँछ। यसरी 2 अर मोर देन होइन मोर देन 2 टर्म्स भयो भने के भन्छ त्यस्तो सर्टलाई भनेपछि कम्पाउन्ड सर्ट्स भनिन्छ होइन, कम्पाउन्ड सर्ट्स भनिन्छ। यसपछि अब हामी लागौँ अर्को टपिकतिर। अब यसपछि हामी 4 नम्बरमा कन्जुगेट सर्ट्स, कन्जुगेट सर्ट्स। कन्जुगेट सर्ट्स भनेको के हो त? अब हामी बाइनोमियल सर्ट, एउटा बाइनोमियल सर्ट ल्याउँ, बाइनोमियल सर्ट होइन। बाइनोमियल सर्टको इक्जाम्पल ल्याउँ ल, √3 प्लस √2 हेर्नुहोस् त। अब √3 प्लस √2 को ठाउँमा हामीले अब √3 प्लसको ठाउँमा माइनस √2 लेख्यौँ भने यसलाई के भनिन्छ? कन्जुगेट सर्ट्स भनिन्छ, कन्जुगेट सर्ट्स भनिन्छ होइन। खालि प्लसको ठाउँमा माइनस मात्रै छ, अरू सेम छ। त्यस्तै अर्को इक्जाम्पल ल्याउँ, 3√5 माइनस 2√7 छ भने अब हामीले यसको ठाउँमा अर्को लेख्यौँ, के लेख्यौँ भन्दाखेरि 3√5 प्लस 2√7 यो पनि के हो त? कन्जुगेट सर्ट्स हो। यिनीहरू एक अर्काका कन्जुगेट सर्ट्स हुन्। अब यसरी बाइनोमियल सर्टहरू जसको साइन मात्रै होइन, साइन मात्रै फरक छ, साइन मात्रै फरक छ, अरू सबै सेम छ भने त्यस्ता सर्टहरूलाई कन्जुगेट सर्ट्स भनिन्छ। अब कन्जुगेट सर्ट्सहरू हामीलाई रासनलाइज गर्ने बेलामा काम आउँछ। अब यस पछाडि अब हामी लाग्छौँ लज अफ सर्ट्समा होइन, सर्ट्सका नियमहरू, लज अफ सर्ट्स, सर्ट्सका रुलहरू के छन् त? विथ इक्जाम्पल होइन, इक्जाम्पल सहित गर्छौँ हामी एकदम सिम्पल तरिकाले। 1 नम्बरमा रहेको छ यान होइन √a⁴n यस्तो खालको नम्बर छ भने हामीले के गर्छौँ? अब हामीले यसलाई a को पावर n छँदैछ, यो रेडिकल साइन हटाउने बेलामा 1/n हुन्छ होइन। अनि n र n क्यान्सल भयो अनि a आयो होइन। जस्तै अब इक्जाम्पल गरौँ, अब इक्जाम्पलबाट क्लियर गरौँ। इक्जाम्पल लिँदाखेरि जस्तै 3√5 को पावर 3 छ भने अब यसलाई हामी के लेख्छौँ त? 5 को पावर 3 टाइम्स यो रेडिकल साइन हटाउँदाखेरि 1/3 हुन्छ, रेडिकल साइन हट्छ अनि यसलाई हामी 5 लेख्छौँ। अब यस्तो अवस्था आयो भने हामीले डाइरेक्ट होइन, जस्तै अब क्युब रुट र यो काटेर हामी डाइरेक्ट हामी 5 लेख्छौँ, यही रुलले गर्दाखेरि हो। जस्तै कहिलेकाहीँ √5 को स्क्वायर आयो भने हामी के गर्छौँ? स्क्वायर र रुट काटेर हामी 5 लेख्छौँ, यो यही रुलको कारणले गर्दाखेरि हो। त्यस्तै गरी अब रुल नम्बर 2 मा, रुल नम्बर 2 रहेको छ यान √a टान √b इजिकल टु यान √ab हुन्छ। यसमा के छ भन्दाखेरि अर्डर सेम छ, यसमा पनि अर्डर यान छ, यसमा पनि अर्डर यान छ भने रुटभित्रका नम्बरहरू मल्टिप्लाई हुन्छन्। जस्तै इक्जाम्पल, जस्तै √5 इन्टु √2 भयो भने अर्डर सेम भएको हुनाले हामी 5 इन्टु 2 इजिकल टु √10 लेख्छौँ। त्यस्तै गरी हामीले अब हामी के अरे रुल नम्बर 3 तिर लागौँ, अब डिभाइडतिर लागौँ होइन। यान्थ रुट a अपन यान्थ रुट b छ भने अब अर्डर सेम भएको अवस्थामा हामीले सर्टहरूलाई डिभाइड गर्न सक्छौँ र एउटै अपन राख्न सकिन्छ। जस्तै इक्जाम्पलको लागि अब क्युब रुट 10 होइन, क्युब रुट 10 अपन क्युब रुट 5 छ भने हामीले एउटै क्युब रुट राखेर 10/5 गराएर 5 1 जा 5, 5 2 जा 2 गर्न पाइन्छ र यसको आन्सर क्युब रुट 2 हुन्छ। यसरी हामीले 3वटा रुलहरू गऱ्यौँ होइन। अब हामी 4 नम्बरको रुल के छ भने 2वटा रुटहरू भएको होइन। जस्तै अब यान्थ रुट
nth रुट अफ ए छ भने यसको बाहिर अर्को रुट हैन mth रुट छ भने यसलाई हामीले के गर्न सकिन्छ mn हैन रुटका अर्डरहरू मल्टिप्लाई गरेर mn a लेख्न सकिन्छ। जस्तै इक्जाम्पलको लागि हामी इक्जाम्पल अब 4th रुट छ भित्र 3 रुट छ अझै भित्र 5 छ भने यसलाई हामी एउटै रुटमा 5 लेखेर बाहिर 4 × 3 = 12 रुट 5 गर्न सकिन्छ हैन। त्यस्तै गरी अब अन्तिम रुल रहेको छ अन्तिम रुल नम्बर 5 मा जस्तै अब nth रुट a को पावर p छ भने यसलाई हामीले के गर्न सकिन्छ भनेपछि जस्तै अब यो रुटमा n को ठाउँमा m ले मल्टिप्लाई गर्यौं भने भित्र पनि a को पावरमा p लाई m ले मल्टिप्लाई गर्न सकिन्छ। जस्तै mn भयो बाहिर रुटको अर्डर भने भित्र a को पावर pm भयो। अब यसलाई सिम्प्लिफाई गर्दै जाउँ त अब रेडिकल साइन हटाउँ a को पावर pm इन्टु 1/mn गराउँदा m र m क्यान्सल भयो हैन = a को पावर p/n भयो। अब यसलाई रुट साइनमा लेख्दाखेरि n जान्छ अनि a को पावर p हुन्छ। यसरी यो र यो सेम भयो हैन। अब यसको इक्जाम्पलको कुरा गर्ने हो भने क्यूब रुट 2 हैन = 3 × 4 गराइन्छ अनि 2 को पावरमा 4 लेखिन्छ अनि 12 अनि 2 को पावर 4 भयो। यसलाई फेरि चेन्ज गरौँ त रुल अनुसार 2 को पावर 4 × 1/12 4 1 = 4 4 3 = 12 = 2 to the power 1/3 यो भनेको 3√2 भयो हैन। सेम आयो कि आएन त हेर्नुस् त यो रुल अनुसार यो सेम आयो। यसरी हामीले रुल नम्बर 5 पनि गर्यौं। अब लागौं हामी अपरेसन अफ सर्ट्समा अपरेसन अफ सर्ट्सतिर हामीले अब कस्ता सर्टहरूलाई प्लस गर्न सकिन्छ कस्ता सर्टहरूलाई माइनस गर्न सकिन्छ भन्ने कुराहरू अब हामी सिक्नेछौँ। एडिसन एन्ड सब्ट्र्याक्सन अफ सर्ट्स हामीले लाइक सर्ट्स मात्रै के गर्न सकिन्छ त प्लस गर्न सकिन्छ अनि माइनस गर्न सकिन्छ लाइक सर्ट्स हैन। अब लाइक सर्ट्स भनेको के हो त लाइक सर्ट्स भनेको अर्डर पनि सेम हैन अनि के हो त रेडिक्यान्ट पनि सेम हुनु पर्यो हैन। अब इक्जाम्पलतिर लागौं। अब इक्जाम्पलमा जस्तै अब √5 + 2√5 दुईटैको अर्डर पनि सेम छ रेडिक्यान्ट पनि सेम छ। यहाँ यो √5 अगाडि केही भएन भने 1 हुन्छ 1√5 कोएफिसिएन्टहरु जोडिन्छ 1 + 2 3√5 जसरी हामीले a + 2a जोड्दाखेरि 3a हुन्छ a को अगाडि 1 हुन्छ नि हैन। त्यस्तै गरी यो गर्न सकिन्छ। त्यस्तै गरी अर्को इक्जाम्पलतिर लागौं हैन। अर्को इक्जाम्पल जस्तै 4√5 - 2√5 अब सब्ट्र्याक्सनको केसमा हेरौँ है त। अब यसमा पनि √5 र √5 लाइक सर्ट हुन्। अब कोएफिसिएन्टहरु 4 र 2 छ 4 - 2 कति हुन्छ 2√5 यसलाई पनि हामी कम्पेयर गर्न सक्छौं। जस्तै 4x - 2x भनेको कति हुन्छ 4x मा दुईटा x माइनस गर्दाखेरि दुईवटा x बाँकी रहन्छ हैन। अब हामी अर्को इक्जाम्पलतिर लाग्यौं। इक्जाम्पल रहेको छ √50 + √18 को हैन। अब यसलाई हामी के गर्छौं त अब 50 को फ्याक्टराइज गरौँ हैन। 50 को फ्याक्टराइज 2 ले खान्छ 2 2 = 4 2 5 = 10 अनि फेरि 5 ले खान्छ 5 5 = 25 हेर्नुस् त 5 × 5 × 2 भयो = √50 को ठाउँमा हामी 5 × 5 × 2 लेख्छौं प्लस अब त्यस्तै गरी 18 को कुरा गरौँ 2 9 = 18 अनि 3 3 = 9 हैन। हेर्नुस् त 3 × 3 × 2 भयो हैन 3 × 3 × 2 अब हेर्नुस् अब ल अफ सर्ट अनुसार दुईटा 5 भयो भने एउटा 5 बाहिर आउँछ 5√2 प्लस दुईटा 3 भयो भने एउटा 3 बाहिर आउँछ 3√2 हैन। अब हेर्नुस् अब 5√2 + 3√2 पाँचवटा √2 मा तीनटा √2 जोड्दा कति हुन्छ त 8वटा √2 हेर्नुस् त। यसरी गरौँ
अब लागौँ अर्को इक्जाम्पलतिर लागौँ √32 माइनस √18 अनि त्यसपछि प्लस 8 √8 है त। ल अब √32 भनेको कतिवटा हुन्छ त 2 into 2 into 2 into 2 into 2 हेर्नुहोस् त 2 2 जा 4 2 जा 8 2 जा 16 2 जा 32 माइनस √18 को फ्याक्टराइज गरौँ अघि जस्तै 3 into 3 into 2 प्लस √8 को फ्याक्टराइज गरौँ 2 into 2 into 2 हैन। अब लागौँ दुईटा 2 भयो अनि यो दुईटा 2 भयो भने दुईटा 2 बाहिर आयो भनेपछि त 4 बाहिर आयो 4√2 माइनस दुईटा 3 भयो एउटा 3 बाहिर आयो हैन 3√2 प्लस दुईटा 2 भयो एउटा 2 बाहिर आयो अनि 2 भित्र रह्यो। अब 4√2 प्लस छ अनि 4√2 2√2 प्लस छ 4√2 प्लस 2√2 6√2 अनि माइनस 3√2 जस्ताको जस्तै इज इक्वल टु 6√2 माइनस 3√2 कति हुन्छ 3√2 हुन्छ हैन। यसरी हामीले सर्ट्सहरुको एडिसन र सबट्र्याक्सन गर्यौं। अब हामी लाग्छौं मल्टिप्लिकेसन अफ सर्ट्स हैन। मल्टिप्लिकेसन अफ सर्ट्सहरुको मल्टिप्लाई हैन प्रोडक्ट कसरी निकाल्ने त। अब यदि दुईवटा अथवा 2 or more than 2 हैन more than 2 सर्ट्स क्यान बी मल्टिप्लाइड इफ दे हेभ सेम अर्डर सेम हुनु पर्यो है त। अर्डर सेम हुनु पर्यो अनि बल्ल मल्टिप्लाई गर्न पाइन्छ दुईटा तीनटा चारवटा सर्ट्सहरु है त। ल हेरौँ ल एक्जाम्पल 1 मा ल सिम्पल √3 टाइम्स √2 इज इक्वल टु एउटै भयो अर्डर हैन 2 2 अर्डर भयो अनि भयो 2 3 into 2 भनेको √6 भयो। त्यस्तै गरी अर्को एक्जाम्पलतिर लागौँ 3√5 into 2√5 हैन। अब हेर्नु यसमा राष्ट्र नम्बर मल्टिप्लाई गरौँ 6 अनि √5 into √5 5 भयो इज इक्वल टु 6 into दुईटा 5 एउटा 5 बाहिर आउँछ अनि भित्र रुट रहेन। अब 6 5 जा 30 हैन। त्यस्तै गरी एक्जाम्पल 3 तिर लागौँ एक्जाम्पल 3 तिर हैन। अब क्यूब रुट 5 into 2 क्यूब रुट 5 छ भने के हुन्छ हेर्नुहोस् त। अब बाहिर केही छैन हैन बाहिर 1 हुन्छ 1 into 2 भयो अनि क्यूब रुट अर्डर सेम छ अनि 5 into 5 हैन। अब यो भनेको 2 क्यूब रुट 25 भयो। अब यहाँ 3 भएको हुनाले तीनवटा भयो भने तीनवटा 5 भयो भने बल्ल बाहिर आउँछ यहाँनिर दुईटा मात्रै 5 छ त्यसकारणले यसलाई यतिकै राख्छौँ हामी हैन एक्जाम्पल 3। अब लाग्छौँ हामी डिभिजन अफ सर्ट्स हैन। डिभिजन अफ सर्ट्सतिर हैन सर्ट्सहरुको डिभाइड कसरी गर्ने त। यसलाई पनि के हुन्छ त सेम अर्डर हुनुपर्छ डिभाइड गर्नको लागि के हुनुपर्छ सेम अर्डर हुनुपर्छ। जस्तै एक्जाम्पल हैन कसरी डिभाइड गर्ने त एक्जाम्पलतिर लागौँ। अब 4√7 डिभाइडेड बाई √7 इज इक्वल टु 4√7 upon √7 √7 क्यान्सल भयो 4 भयो। त्यस्तै अर्को एक्जाम्पलतिर लागौँ। अर्को एक्जाम्पल रहेको छ 3√72 डिभाइडेड बाई √9 हैन। यसलाई डिभाइड गरौँ 3√72 upon √9 हैन। अब 3 छँदैछ अब रुट एउटै रुटमा लेख्न पाइन्छ अकर्डिङ टु ल अफ सर्ट्स 72 upon 9। अब 9 1 जा 9 9 8 जा 72 इज इक्वल टु 3√8 भयो। अब 3 रुटभित्र 8 भनेको 2 into 2 into 2 तीनवटा 2 भयो दुईटा 2 बाट एउटा 2 बाहिर आउँछ अनि 3 टाइम्स 2 अनि एउटा 2 भित्र भयो भनेको कति भयो त 6√2 भयो। यसरी हामीले सर्ट्सहरु डिभाइड गर्न सक्छौं हैन एउटा सर्टले अर्को सर्टलाई डिभाइड गर्न सक्छौं। अब यसपछि लागौँ हामी राशनलाइजेसन अफ सर्ट्स RATIONALIZATION राशनलाइजेसन अफ सर्ट्सहरुलाई कसरी राष्ट्र नम्बरमा चेन्ज गर्ने त। यदि दुईवटा सर्ट्सहरु छन् हैन दुईवटा सर्टहरु छन् एउटा सर्ट इन्टु अर्को सर्ट मल्टिप्लाई गरेर यदि राशनल नम्बर आयो भने के भनिन्छ त यो सर्टलाई राशनलाइजिङ फ्याक्टर भनिन्छ।
के भनिन्छ ऱ्यासनलाइजिङ फ्याक्टर भनिन्छ। अब इक्जाम्पलबाट गरौँ हैन। एउटा सर्ट छ √3। अब यो √3 लाई हामी कतिले मल्टिप्लाई गरौँ ल √3 ले मल्टिप्लाई गरौँ कति हुन्छ 3 × 3 भनेपछि के आयो त 3 भयो। 3 के भयो त रासनल नम्बर भयो हैन रुट हट्यो त्यसकारणले यसलाई के भन्छ त रासनलाइजिङ फ्याक्टर भनिन्छ हैन। जसले मल्टिप्लाई गर्दा रुट हट्छ त्यो नम्बरलाई रासनलाइजिङ फ्याक्टर भनिन्छ। अब त्यस्तै गरी अर्को इक्जाम्पल लिउँ न त ल 2√5 छ। यसमा के हुन्छ ल भन्नुस् त यसमा 2√5 छ भने यसमा ल √5 ले मल्टिप्लाई गरौँ हैन। √5 × 5 भयो हैन। अब 2 × दुईटा 5 बाट एउटा 5 बाहिर आयो 2 5 जा 10 भयो। यसरी हामीले सर्टहरूलाई रासनल नम्बरमा चेन्ज गर्न सकिन्छ। अब लागौँ हामी रासनलाइजेसन भनेको के हो हैन। रासनलाइजेसन भनेको के हो त प्रोसेस हो। इट इज अ प्रोसेस इन विच सर्टलाई के गर्छौँ त हामी रासनल नम्बरमा चेन्ज गर्छौँ। रासनल नम्बरमा चेन्ज गर्ने प्रोसेसलाई के भनिन्छ रासनलाइजेसन भनिन्छ। अब कसरी गर्ने त हैन हाउ कसरी चेन्ज गर्ने रासनल नम्बरमा भन्ने कुरातिर जाउँ ल। 1 नम्बरमा when सर्ट इज सिम्पल सर्ट छ भने सिम्पल सर्ट हैन। जस्तै अब 4√2 छ भने हामी के गर्छौँ अब √2 ले मल्टिप्लाई गर्छौँ हैन। अनि 4 × √2 × √2 2 हुन्छ 8 भयो सिम्पल सर्ट। अब त्यस्तै गरी अब कम्पाउन्ड सर्ट हैन। कम्पाउन्ड सर्ट छ कम्पाउन्ड सर्ट जस्तै अब बाइनोमियल छ। कम्पाउन्ड सर्टमा बाइनोमियल सर्ट जस्तै अब के छ √3 + √2 छ भने के गर्छौँ हामी हैन। यसलाई यसको कन्जुगेट √3 - √2 ले मल्टिप्लाई गर्छौँ कन्जुगेट हो नि त हैन। यो के भयो a + b अनि a - b भयो। अब a + b a - b को फर्मुला a² - b² हेर्नुस् त। अब स्क्वायर र यो रुट कट्यो स्क्वायर र रुट कट्यो हैन। 3 - 2 भनेको 1 आयो। कम्पाउन्ड सर्टलाई यसरी गर्छौँ हामी कन्जुगेट सहयोग लिएर हैन। कन्जुगेटको सहयोग लिएर हामी गर्छौँ हैन रासनलाइजेसन। अब यसपछि लागौँ हामी 3 नम्बरमा हैन। अब सर्ट चाहिँ कोसेन्टमा छ भने हैन when the sort is in कोसेन्ट फर्ममा छ ल इक्जाम्पल 1 हैन। इक्जाम्पल 1 लियौँ। इक्जाम्पल 1 मा ल 6/√2 छ भने के गर्ने त हैन। 6/√2 लाई के गर्ने भन्दाखेरि यसलाई हामी 6/√2 यो डिनोमिनेटरमा √2 छ डिनोमिनेटरलाई हामी रासनलाइज गर्छौँ हैन टाइम्स √2/√2 गर्छौँ इज इक्वल टु माथिको मल्टिप्लाई गरौँ 6√2 तलको √2 × √2 कति हुन्छ 2 हुन्छ। अनि 2 × 1 = 2 2 3 = 6 यसरी 3√2 भयो हैन। रासनलाइज भयो कि नै डिनोमिनेटर। त्यस्तै गरी अर्को इक्जाम्पल 2 मा √3 + √2 अनि √3 - √2 छ हैन कोसेन्ट फर्ममा छ भने यसलाई हामी कन्जुगेटले √3 - √2 को कन्जुगेट के हुन्छ √3 + √2 अपन √3 + √2 हुन्छ। मल्टिप्लाई गरौँ √3 + √2 √3 + √2 होल स्क्वायर √3 + √2 को के भयो त होल स्क्वायर भयो। अनि यसरी डिनोमिनेटरमा √3 + -√2 र √3 + √2 a - b a + c भयो। √3 को स्क्वायर -√2 को स्क्वायर भयो हैन। अब फर्मुला खोलौँ √3 को स्क्वायर प्लस 2 × √3 × √2 प्लस √2 को स्क्वायर होल अपन √3 को स्क्वायर रुट कट्यो हैन स्क्वायर रुट कट्यो 3 - 2 भयो 3 - 2 हैन। अब हेर्नुस् अब यहाँनिर यो स्क्वायर र रुट कटेपछि 3 भयो प्लस 2 टाइम्स √6 प्लस यो रुट र स्क्वायर कटेर 2 भयो होल अपन 3 - 2 1 हैन। अब यो 3 र 2 प्लस भयो 3 + 2 5 प्लस 2 √6 भयो 1 डिनोमिनेटर लेख्नु पर्दैन। यसरी हामीले रासनलाइजेसन कसरी गर्न सकिन्छ सर्ट्सहरूको भन्ने बारेमा पनि सिक्यौँ। आजको लागि हाम्रो क्लास यति मात्रै। अरू बाँकी भिडियोहरूमा अरू क्लासहरू फेरि लिएर आउने छु भन्दै म आज क्लासबाट बिदा हुन्छु। हस्त धन्यवाद।